नेपालगञ्जमा ई रिक्सा व्यवस्थापनको कार्यलाई कडाई गरिएको छ उपमहानगरपालिकाले पहिलो पटक दिएको म्याद मङ्सिर पन्ध्र सकिएसँगै प्रशासनले रातो नम्बर प्लेटका ई रिक्सा धमाधम नियन्त्रणमा लिन थालेको छ रातो नम्बर प्लेट टाँसेर सवारी बोक्ने दुई सय ई रिक्सा नियन्त्रणमा लिएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले बताउनु भएको छ उहाँले नियन्त्रणमा लिएको यी रिक्साहरूलाई कालो नम्बर प्लेट लिन प्रोत्साहन गरिएको जानकारी दिनुभएको छ सरकारी अभिलेखमा दर्ता नगरी आफू खुसी कालो प्लेट टाँसेर सवारी बोकिरहेका यी रिक्सालाई पनि प्रशासनले नियन्त्रणमा लिएको उहाँले बताउनु भएको छ प्रमाण र प्रक्रिया पुरा भएकाहरूको उपमहानगरमा सम्पर्क गर्न पनि प्रजीव पोखरेलले आग्रह गर्नुभएको छ नेपालगञ्ज उपमहानगरपालिकाले मङ्सिर तेइस गतेदेखि नगर क्षेत्रमा रातो नम्बर प्लेटका भएका यी रिक्साहरू चल्न प्रतिबन्ध लगाउने निर्णय गरेको छ